गुड आफ्टरनून नमस्कार अनि स्वागत छ कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्स द्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र श्रोता कार्यक्रममा म रश्मिला प्रजापति प्राविधिक संयोजनमा हुनुहुन्छ रवि श्रेष्ठ र आज बडा दशैंको पहिलो दिन त्यसैले सम्पूर्ण श्रोताहरूमा दशैंको मङ्गलमय शुभकामना र आज एकदमै यो रमाइलो दिनमा आज हाम्रो गेस्ट हुनुहुन्छ यस महिनाभरि उहाँ आउनुहुन्छ हर प्रपर्टीको रूपमा King of Pop पनि भन्छौँ उहाँलाई लेजेन्डरी गायक ओम बिक्रम बिष्टज्यू स्वागत छ यहाँलाई धन्यवाद रसुलाजी हजुर धेरैपछि है यहाँको त निकै धेरै वर्ष भयो मैले यहाँको इन्टरभ्यूहरू गरिरहेको यहाँसँग सन्चै छु यहाँलाई हजुर धेरैपछि अहिले नयाँ गीत रेकर्डिङ गर्नुभएको छ है धेरैपछि हजुर मनका कुरा बजी पनि रहेको छ अहिले मनको कुरा हजुर कति वर्षपछि हो दाइ यो अब लगभग 10-12 वर्षपछि होला होइन बिचमा फेरि फ्लोरा भन्ने निकाले अब त्यो 7-8 वर्ष भयो 7-8 वर्षपछि यो रेकर्डिङ गर्नु हजुर अहिले स्वास्थ्य ठिकै छ अहिले ठिकै छु अलिकति अब बिरामी भएको थियो अहिले रिकभरी हुँदैछ अनि अब यो कुरा यो जुन मनको कुराको फिडब्याक चाहिँ कस्तो रह्यो दाइ कस्तो आइरहेछ अब साथीभाइहरूले त मन पराएको छन् होइन रेडियोको ब्याकग्राउन्डहरू फिडब्याकहरू त मलाई थाहै भएन जस्तै फेसबुक भर्खर फर्स्ट टाइम यहाँहरूले बजाउँदै हुनुहुन्छ अब मलाई त्यति फिडब्याक त केही पनि थाहा भएन होइन अब किनकि मनको कुरा प्रायः मेरो साथी माझहरूमा राति जमघट हुँदाखेरि साथीहरूमा अब हाम्रो मेरो ग्रुपमा जस्तो योगेश रमा थिए जेम्स प्रधान हाम्रो ग्रुपै छ हुँदाखेरि यो मनको कुरा मलाई नगाइकन मलाई छोड्दै नछोड्ने उनीहरूले भन्दाखेरि यो पहिलेदेखिको गीत हो यो मैले 35 वर्ष अगाडि रेकर्ड गरेँ गीत तर त्यो गीत त्यति बाहिर आउनु पाएन क्यासेटको जमाना थियो भर्खरै त्यो बेलामा म्युजिक नेपालले एउटा स्टुडियो खोलेको थियो त्यो स्टुडियो जम्मा 4 ट्र्याकको त्यो 4 ट्र्याक त केही पनि होइन अहिलेको जमानामा होइन त्यस बेलामा गरिएको त्यो बेलामा सिडी सिस्टम आएको थिएन जे हुनु त्यो बेलामा गऱ्यो त्यति मार्केटिङ्स पनि भएन त त्यसमा त्यसमध्येको एउटा गीत हो ओके सो त्यो त्यो बेलाको 35 वर्ष अगाडिको गीतलाई फेरि रिभाइभ गर्नुभयो त्यस त्यही बेलाको एउटा गीत आज तपाईँलाई रिक्वेस्ट पनि गर्दैछु मेरो नयाँ एल्बमको हो तर त्यो मनको कुराको एल्बममै राख्छु यो गीत पनि पुरानो गाउँ नचलाऊ विशेष त यो गीत चाहिँ मेरो आफ्नो सङ्गीतको भए तापनि सुनिल बरदेवा स्वर्गीय सुनिल बरदेवा भाइले एरेन्जमेन्ट गरे र उहाँको भाइले आफैले गिटारिङ गर्नुभएको त्यो गीत हामी राख्छौँ सुरुमा मनको कुरा नै राखौँ यसमा प्रमोदले लेख्नु भएको छ है प्रमोद ढुङ्गाना भाइले हजुर यो गीत हामी राख्छौँ त्यसपछि हामी कुराकानी कन्टिन्यू गर्छौँ र श्रोता सम्झौँ तपाईँलाई तपाईँले प्रश्न पोस्ट गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा यो जुन आजको पोस्ट सेलिब्रिटी आवरको पोस्ट पछाडि र त्यसै गरी हामीलाई फोन पनि गर्नु सक्नुहुन्छ 55 41 905 पहिलो कमर्सियल ब्रेकपछि मात्रै तपाईँका प्रश्न हामी लिनेछौँ श्रोता कार्यक्रम गुड लाइफ सेलिब्रिटी आवर सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको तपाईँकै आफ्नै रेडियो स्टेसनमा र आज हामीसँग हुनुहुन्छ गायक ओम बिक्रम बिष्टज्यू पुनः स्वागत छ यहाँलाई धन्यवाद हजुर अहिलेको कुरा गरौँ न है अहिलेको टाइममा चाहिँ तपाईँ कतिको बिजी भइराख्नु भएको छ सङ्गीत क्षेत्रमा त्यति छैन अहिले चाहिँ हजुर अहिले मैले रिसेन्टली चाहिँ एकजना भाइसँग फेरि 5 वटा गीत एरेन्जमेन्ट सकिसक्यो ओके हाम्रो जेम्स भाइको स्टुडियोमा गर्न लागिरहेको छु हजुर 5-10 वटाको मेरो विचार छ तर अब योपालि अलिक भ्याउन्न कि 3 महिनापछि फर्केर आएर गरौँ भनेको हजुर 3 महिनापछि भन्दा फेरि अमेरिका जानुहुन्छ म यो 22 तारिक म हिँड्दैछु मेरो क्यानाडामा र अमेरिकामा कन्सर्ट छ 4 वटा कन्सर्ट भ्याएर अलिक फर्केर 45 वर्ष भयो है लगभग म्युजिक इन्डस्ट्री भयो नि म अब 10 वर्षको उमेरदेखि गाएको भन्दा अझ बढी भयो अरे त्यहाँबाट भन्दाखेरि त अनि अब हिजो अस्ति जस्तो लाग्छ डबलीमा मैले नेवारी गीतबाट सुरुवाती गरेको हजुर नेवारी पनि राम्रो बोल्नुहुन्छ बोल्छु किनभने मेरो जन्म नै नेवार टोलमै भयो साथीहरू 99% नेवारहरू भयो स्कुलमा जेपी पढेको चित्रपाटीमा अनि मेरो सङ्गतले पनि होला अनि मलाई नेवारी गीत आफैले कम्पोजिसन गरेको हाई हाई रे थुयाँ बाच्छा छतामरी चुचुमरी जे हे छपु मेख स्वयम् यस्ता गीतहरू गाएर म स्टेजबाट पपुलर भयो 13 वर्षको उमेरमा रेडियो छिने कम्पिटिसनमा अवार्ड पनि पाउनु भएको थियो नि त सानैमा त्यो कम्पिटिसनमा हजुर त्यो चाहिँ मैले
स्वर्गीय महेन्द्र सरकारबाट स्कुल कम्पिटिसनमा फर्स्ट भएको त्यो चाहिँ लगभग म 11 वर्षको थिएँ त्यो बेलामा त्यो पनि नेवारी गीतकार हो तर गिटार र ड्रम फर्स्ट टाइम सरकार पनि अचम्मै माने बक्सेको थियो अहिले मलाई याद आउँछ त्यो त्यो बेलामा थिएन यस्तो इलेक्ट्रिक गिटार ड्रम्सहरू थिएन मेरो साथी विष्णु घले उसलाई पछि हामीले स्टिभ घले पनि भन्थ्यौँ उसको भाइ गुरु घले उसको चाहिँ एल्बर्ट शर्माको मेजर हो के अरे अनि उसले ड्रम बजाएको थियो उसको पनि नाम ग्यारी घले भएछ म चाहिँ उमोट व्याम चाहिँ भएन रमाइलो कुरा है त ओम्दाईसँग अब धेरै रमाइलो कुरा धेरैवटा कार्यक्रममा भइसक्यो होइन तर पनि अब इच टाइम चाहिँ हामी एक्सपेक्ट गर्छौँ नयाँ श्रोताहरूलाई उहाँलाई पनि ओम्दाईको बारेमा रमाइला कुराहरू जान्न उहाँलाई पनि इच्छा होला त्यही भएर रिपिट चाहिँ गर्नु मन लाग्छ मलाई अब सुरु सुरुमा त अब पप गीत भनेर थिएन जुन बेला तपाईँले गीत गाउनु थाल्नुभयो म अत्याधुनिक भन्थ्यो त्यो बेला चाहिँ आधुनिक मात्र हुन्थ्यो रेडियो नेपालमा तपाईँले चाहिँ अत्याधुनिक गाउनुभयो सो त्यो बेला चाहिँ को जमाना र अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ बिचमा चाहिँ एकदमै पप गीतहरू फर्स्ट आएको थियो होइन अहिले फेरि आएर पप गीत भनेको चाहिँ अब एकदमै एउटा दुईवटा मात्र निस्किन्छ धेरै जस्तो आधुनिक गीतहरू मात्र आउँछ अहिलेको कन्टेक्स्टमा तपाईँले चाहिँ त्यही एउटै ट्रेन्डसम्म मात्र बस्नु भएको छ पप र रक म किनभने त्यो आफ्नो ट्रेन्डलाई छोड्दिनँ भने तर एक्चुली म भर्स स्टाइल सिङ्गर हो मैले क्लासिकल पनि सिकाएको छु र मैले सेमी क्लासिकल क्लासिकलै गाएर पनि म रेडियो नेपाल फर्स्ट पनि भएको हो र मैले कतिपय गीतहरू मैले सेमी क्लासिकल र पपलाई पप त नभनौँ वेस्टर्नाइज गरेर प्रयोग गरेको छु मैले कति गीतलाई पहिलादेखिको पुरानो गीतहरूलाई मलाई यो आधुनिक र अत्याधुनिक गीतमा फरक त केही पनि लाग्दैन विशेष गरेर अत्याधुनिक गीत जुन अहिले पप भनिन्छ त्यसमा चाहिँ बढी वेस्टर्न बाजाहरू युज हुन्थ्यो तर हामीले युज गर्दाखेरि एउटा लिमिट हुन्थ्यो आजकल चाहिँ कम्प्लिटली वेस्टर्न बाजा जस्तै गरेर बजाइन्छ कम्प्लिटली गीत गाउने शैली पनि कम्प्लिटली वेस्टर्न स्टाइल नै शब्द पनि झन्डै एउटा खैरेले बोले जस्तो गरेर गाइन्छ यो अलिकति विकृतिहरू हुँदैन यसलाई हटाउनु जरुरी छ इन्डियामा पप गीतहरू 101 छ अहिले अहिले 90% इन्डियामा पप गीतै चल्छ नेपालको जुन अहिले सन्दर्भमा आधुनिक गीतहरू चलिरहेको छ नि सेमी क्लासिकल कवाली टाइपको गीतहरू होइन तपाईँले सुन्नुभयो होला हार्मोनियम बजाएर गाउने गीतहरू यो इन्डियामा हराइसक्यो यस्तो कुराहरू अब यहाँ कुन ट्रेन्ड चल्या हो मलाई थाहा छैन त्यो है सायद पुरानो पुरानो हिन्दी गीतको ट्रेन्ड चल्या के हो किनभने आजकल एकदमै कम आउँछ पप वा रक टाइपको तपाईँले भन्नुभएको त्यो आए पनि एकदमै वेस्टर्न इन्फ्लुएन्समा त्यो इङ्ग्लिस गीत सुनायो कि नेपाली गीत सुनायो टाइपको चाहिँ आउँछ होइन त्यो हिन्दी गीतको रसमलाई चाहिँ हिन्दी गीत यस्ता यस्ता राम राम्रा लता मङ्गेशकरका गीतहरू अब अहिले श्रेया घोषालदेखि अनेकले क्लासिकल टच पनि गीतहरू गाएको छन् तर फिल्माइजेसन गरेर तर अहिले एउटा ट्रेन्ड निस्केको चाहिँ यहाँ आधुनिक गीतमा पनि फिल्माइजेसन त्यो भिजुअललाई इन्डिकेट गरेर झन्डै झन्डै फिल्म अनि त्यसमा चाहिँ रुने गीतहरू क्लासिकल टच बडीहरू त्यो चलिरहेको देखिन्छ तर जहाँसम्म लाग्छ मैले हेर्दाखेरि सुन्ने मान्छेले त्यति मन पराएको छैन र तपाईँको गीत चाहिँ एकदमै सदाबहार छ म मौनतामा अहिले पनि सुन्दाखेरि भर्खर फ्रेसै गीत जस्तो लाग्छ होइन अनि बिचमा तपाईँ पछि आएका कति पप गीतहरू चाहिँ अब गायक गायिकाहरू पनि कतै हुनुहुन्न उहाँहरूको गीत पनि खासै बज्दैन तपाईँ चाहिँ जुन कन्टिन्युस रूपमा हुनुहुन्छ नि हुन त अब रेकर्डेड नयाँ रेकर्डेड सङ्ग्सहरू त्यति छैन तैपनि कन्टिन्युसली तपाईँको गीतलाई चाहिँ रुचाइएको छ नि यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन एउटा आफ्नो पन जुन मैले सुरुवात गरेँ मेरो पनि त अडियन्स मेरो चाहिँ श्रोताहरू होइन दर्शकहरू पनि स्टेजमा आफ्नो आफ्नो त हुन्छै हुन्छ किनकि अहिलेसम्म मैले एकल कार्यक्रमहरू गरिरहेको छु वर्ल्ड वाइडै भइसक्यो मैले संसारभरि नै गरिसकेको छु र मलाई सुन्ने मान्छेहरू आएकै छन् भर्खर लन्डनमा होइन तपाईँलाई सुन्ने मान्छे त पक्कै आउँछन् मैले भन्न खोजेको तपाईँको जुन कन्टिन्युसली तपाईँलाई मन पराइरहेको छ नि त्यो चाहिँ किन जस्तो लाग्छ अरू गीतहरू तपाईँ पछि आएका कति गायक गायिकाको त नामै थाहा छैन धेरैलाई होइन कन्टिन्युसली हुनुहुन्छ नि त्यो एउटा मलाई जहाँसम्म लाग्छ कस्तो लाग्छ भन्दाखेरि सबैजना गायक गायिका र अत्यन्तै राम्रा राम्रा गायक गायिकाहरू थिए र छन् पनि तिनीहरूमा एउटा कस्तो भन्दाखेरि होडबाजी बढी भयो क्या ताते खाउँ जल्दी मरौँ जस्तो हटकेक हुनु मन लाग्ने चाँडै हिट हुनु मन लाग्ने र एउटा गीत गऱ्यो एउटा हिट भयो त्यहाँबाट ग्याप त्यसो गरेर पनि कन्टिन्युटी नभएको हो होइन अनि त्यो त्यो कन्टिन्युटी गरिरहनु पर्ने क्या
अनि अकस्मात अब यो आधुनिक गीत त हराइ नै सकेको थियो नेपालमा यहाँलाई थाहै छ अहिले आउँदाखेरि अब पप गीत चाहिँ अब मन नपराएको हो कि भन्ने मान्छेलाई भावना मात्रै आएको हो तर सुन्ने मान्छे श्रोताहरू अझ पनि टन्नै छन् हजुर र अहिले अब सानै टुक्रा भए पनि अघि तपाईँले मेन्सन गर्नुभएको पुरानो गाउँ यो पनि यही मनको कुरासँगैको गीत हो 35 वर्ष अगाडिको अनि यसमा भाइले आफ्नै गिटारिङ गरेर रिरेकर्ड गरेको पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र श्रोता आज हामीसँग हुनुहुन्छ गायक बिक्रम बिष्टज्यू पुनः स्वागत छ यहाँलाई धन्यवाद हजुर र अब श्रोताको प्रश्न हामी लिन्छौँ धनु बिष्ट हुनुहुन्छ उहाँ खोटाङ घर भएर अहिले हाल चाहिँ मलेसियाबाट उहाँले चाहिँ के प्रश्न गर्नुभएको छ भने दाइ तपाईँले पप गीत गाउन सुरु गर्दा ताका नेपाली पप गीत यति फराकिलो भएको थिएन पक्कै पनि धेरैले पप गीत बुझ्नु त परेको कुरा सुनेका पनि थिएनन् होला त्यति बेला पप गीत सुनेर मान्छेहरूले के भन्थे कस्तो प्रतिक्रिया दिन्थे भनेर पुरानो कुरा सोध्न थाल्छ अब त्यो भाइ अब खासमा त कसो भन्दाखेरि एउटा कुरो त बुझ्दैन थियो गायक होइन गानाहरू त्यसमाथि रेकर्ड गर्न पाइँदैन थियो त्यसमाथि मेरो लङ हेयर बेल बटम प्यान्ट मेरो गेटअप पनि अलिकति फरक थियो त्यसले डिङ्गो बुटहरू फर्स्ट टाइम लाउने मै हुँ होइन त्यसले गर्दाखेरि अनि अलिकति हेको दृश्यले मान्छेहरू हाँस्ने जोकर हो कि जस्तो गाना पनि जोकर गीत गाएको हो कि जस्तो भन्ने प्रतिक्रिया पनि त्यो बेलामा आयो र कता कता मन पनि दुख्थ्यो रुन पनि मन लाग्थ्यो होइन तर त्यो अडिक भएर एकै ठाउँमा लागेर कतै दायाँ बायाँ नहेरिकन त्यही सङ्गीतमा लाग्दा लाग्दा यो सङ्गीतलाई चिनारै छोडे तर बेसका नै बाधा अर्चनहरू आयो त्यसैले तपाईँलाई भनिन्छ नेपाली साङ्गीतिक क्षेत्रमा किङ अफ पप किङ अफ पप म नेपालको लागि हो विदेशको लागि त अवश्य पनि होइन नबुझ्ने भाइ बहिनीहरूले भन्ला यो कहाँबाट भयो भनेर नेपालमा चाहिँ मलाई त्यो नेपाली साङ्गीतिक क्षेत्र चाहिँ मलाई सबैले मलाई भनेर भनिन्छ भने अभियसली नेपाली साङ्गीतिक क्षेत्र भनिराख्नु पर्दैन पर्दैन होइन नबुझ्ने भाइ बहिनीलाई त्यो पनि भनिदिएर हाम्रो हजुर र अरू श्रोताहरू हुनुहुन्छ कसैले नमस्कार मात्र भन्नुभएको छ शमशेर नमस्कारजीले त्यसै गरी जिन सरगम हुनुहुन्छ उहाँले चाहिँ स्पेसियली तपाईँको ममौन्तामा एकदमै मनपर्ने गीत भन्नु भन्नुभएको छ होइन दिपेश ढकाल हुनुहुन्छ किङ अफ नेपाली पपमा त लेख्नु भएको छ सो त्यति क्वेसन चाहिँ राख्नु भएको छैन अथवा प्रश्न पनि कति राख्ने होइन कति मात्रै कुरा सुन्ने समय पनि छैन छोटो समयमा एकदम कम छ हजुर र फेरि अहिलेकै कुरा जोड्न चाहे अहिले पनि तपाईँ गीत पहिला त अब आफै लेख्नु पनि हुन्छ धेरै जस्तो कम्पोज गर्नुहुन्छ लेख्नुभन्दा कम्पोजिसन अहिले लेख्नु कम गरिरहेको छ अहिले पनि नयाँ नयाँ सृजना गर्नुहुन्छ अहिले त मसँग निकै 30 जस्तो मेरो अहिले नयाँ सृजनाहरू छ भर्खरै मैले जेम्सकोमा 5 दिइसकेँ एरेन्ज पनि भइसकेको छ दीपक थापाले गर्नुभएको अब त्यसमा अब थप थाप जेम्सले गर्नुहुन्छ होला भाइले अरू 6 गीत गोपालले गर्नुभएको छ झन्झन्डै 10 गरे उहाँले यो मनको कुराहरू सबै गोपाल रसारी भाइले गर्नुभएको न्यू बजाचार्यका रेकर्डिङ गरे हो एउटा रहर मात्रै हो यो गाना गाउने होइन जबकि यो बजारमा ल्यायो भने बजारमा यहाँलाई थाहै छ त्यो सिडीहरू सबै फेक सिडीहरू बजारमा आउँछन् त्यो राइट अब कुनै पनि त्यसको राइटहरू छैन गाह्रो छ हामीलाई यो आफ्नो सोखले गाउने हो र आफ्नै सोखले यसलाई मार्केटिङ गर्ने हो हजुर एउटा दाइ कस्तो पनि हो भने अब तपाईँहरू त एकदमै भनौँ न यो नेपाली साङ्गीतिक क्षेत्रको खम्बाहरू पुरानो पहिलादेखि 45 लागिराख्नु भएको छ होइन अहिले आएर पनि अब आफ्नै खर्चमा गीतलाई अरेन्ज गराऊ रेकर्ड गराऊ होइन एक प्रकारको त्यो झन्झटले गर्दाखेरि पनि अहिले एकदमै सिनियर सिङ्गरहरू चाहिँ नयाँ नयाँ गीत लिएर आउन त्यति रुचि राख्दैनन् तपाईँ चाहिँ अझै पनि त्यो भनौँ न एउटा कन्टिन्युटी दिनलाई चाहिँ आइराख्नु भएको छ तपाईँलाई चाहिँ त्यो छ अझै त्यो प्यासन छ सङ्गीतप्रतिको मोह होइन इभन नयाँ सिङ्गर्सहरू पनि आज एउटा आएपछि भोलिदेखि हराउँछन् यो के भइरहेछ भन्दाखेरि फेसिलिटी केही पनि छैन आफ्नो पैसा खर्च गर त्यसमाथि भिजलको जमाना छ नेपालमा विदेशमा भिजलको जमाना छैन त्यहाँ सङ्गीत सुनिन्छ सङ्गीत सुनेर उनीहरूको रेकर्ड सेल भएर रेकर्ड बिट हुन्छ यहाँ चाहिँ भिजलबाट नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर नामाकरण गरिन्छ आई डोन्ट नो होइन यो कारणले गर्दाखेरि धेरै गायक गायिकाहरू फ्रस्ट्रेट भएका छन् गाना त सुन्ने हो नि र त्यो सेल गरेर 2 आएको
उसले इन्भेस्ट गरेको एउटा गायक गायिकाले इन्भेस्ट गरे पैसा एउटा रचनाकारले एउटा सङ्गीतकारले गरेको रिटर्न आउनु पऱ्यो नि त जबकि त्यसको रिटर्नै छैन बजारमा एक कपी निक्ल्यो भने हजारवटा नक्कली कपी निक्लिन्छ अनि कसलाई समाउने कपीराइटको कानुन भनेको एउटा अब जस्तै सङ्गीत प्रतिष्ठान छ नेपालमा होइन एटलिस्ट सिनियर मोस्ट तपाईँ जस्तो गायक गायिकाहरूको गीतहरूलाई चाहिँ उहाँले प्रवर्धन गर्नुपर्ने होइन र यस बेलामा त म के बोल्नै सक्दिनँ किन भन्दाखेरि यो नेपालमा एउटा साङ्गीतिक एकाडेमी हुनुपर्छ भनेर करौनीमध्ये म पनि एउटा हो र आज त्यो एकाडेमी कहाँ छ मलाई थाहा पनि छैन त्यहाँको को मान्छेहरू हुन् सुनिन्छ सम्बोजित बाजकोटा हुनुहुन्छ चिफ तर अरू कैयौँ मान्छेहरू अब हामी पनि एकाडेमी सिन हुने त बेला आयो नि त तर त्यहाँ चाहिँ अचम्म लाग्दो एकदम नयाँ नयाँ गायक गायिका पनि पुगिरहेको हुन्छ त्यहाँको प्राज्ञ भइरहन्छ अब त्यो अब प्राज्ञ हुनुको लागि चाहिँ झन्डै बोक्नुपर्ने हो क्यारे अब यो झन्डा बोकेर प्राज्ञ चाहिँ नहुँ बरु नभएकै बेस होइन अब यत्रो वर्ष सङ्गीतलाई सेवा गरेको सरकारले हेर्दैन भने त्यो पनि कुनै चासोको विषय भएन मलाई त्यही लाग्छ त्यसले गर्दा पनि होला सायद अहिले धेरै गायक गायिकाहरू एकदम राम्रा गायक गायिकाहरू विदेशमा पलायन हुँदैछन् अब दाई पलायनै त भएको होइन तर धेरै विदेश चाहिँ गएको मेरो छोराछोरी अब बच्चाहरू उतै भएपछि मलाई यता पनि बस्छु उता पनि बस्छु होइन तर म अब मलाई यहाँ हेर्नुहोस् न त्यति इन्टरभ्यू पनि हुँदैन कसैले मलाई एउटा यसो आउनुहोस् पत्रिकामा दिनदिनै कैयौँ मान्छेको चाहिँ फोटोहरू छापिरहेको हुन्छ आज मिडियाले हामीलाई पुरानो मान्छे भनेर त्यति हेला पनि गरे हो कि जस्तो पनि लाग्छ फेरि तपाईँलाई त होइन है फेरि खोज्ने चाहिँ गर्दैनन् मलाई मात्रै होइन अरूलाई पनि हो अरूलाई पनि जुन अब नयाँ नयाँ जो आउँछ उनीहरूको चाहिँ अलिक धेरै कप हुन्छ पहिलाको स्रष्टाहरूलाई सम्मान गर्ने परम्परा चाहिँ नेपालमा अलिक कमै छ सम्मान गर्ने परम्परा छैन सरकारले केही नभए पनि यत्रो वर्ष सङ्गीतमा सेवा गरेपछि उसको भविष्य ऊ बिमार पर्ला इत्यादि होला जब देशको गहना भनेर भनिन्छ भने त्यसको लागि चाहिँ सरकारले के त केही गर्नु पर्यो हो तर त्यहाँ केही पनि चासो देखाएको देखिन्न बरु खेलाडीलाई के गर्ने जमर्को गरेका छन् आजकल तर सङ्गीतमा त केही एउटा केही पनि छैन केही पनि छैन र हामी आशा चाहिँ राख्न सक्छौँ कि कोही त्यस्तो केही प्रोभिजन त्यस्तो पोलिसी बनिहाल्ला भनेर हामी आश गर्न सक्छौँ र अन्दाइले भन्नुभयो जस्तै जो चाहिँ डिजर्भिङ छ जसले चाहिँ साँच्चीकै नेपालको लागि एकदमै आफ्नो जीवन भनौँ न राखेर काम गर्नुभएको छ होइन अब तपाईँले त 45 years भनेको नट अ जोक अरू जे काम गर्दा पनि कहाँ कहाँ पुगिन्थ्यो यदि म अमेरिकामा भएको भए 45 वर्ष काम गरेपछि म स्वतः प्राज्ञ हुन्थेँ र म सर पनि हुन्थेँ नेपालमा पनि त्यो जुन भनौँ न त्यो संस्कार चाहिँ बसोस् भनेर बसोस् ठिक छ पछि आउने हामी पछिको जेनेरेसनले आउला कि सायद र अब भने कार्यक्रममा छोटो कमर्सियल ब्रेकतर्फ जान्छौँ ब्रेक पछि पनि हामी आउँछौँ श्रोता कार्यक्रम सुन्दै रहनुहोला कमर्सियल ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको र श्रोता आज हामीसँग हुनुहुन्छ हट प्रपर्टी अफ द मन्थ ओम विक्रम बिष्ट पुनः स्वागत छ यहाँलाई धन्यवाद तै कस्तो लाग्छ हट प्रपर्टी भइराख्नु हुँदा अहिले जहिले पनि हुनु पाए हुन्छ जस्तो लाग्छ हजुर खुसी लाग्छ र अब धेरै पछि हुन त पुरानै गीतहरू हो रिभाइभ गरेर अहिले एल्बमको फर्ममा आउँदैछ होइन अघि भन्नुभएको अनुसार अलिकति टाइम चाहिँ लाग्छ अलिक टाइम त लाग्छ यो अहिले यो कुनै कुनैको त्यो कम्प्लिटली नयाँ पनि गरेको छु अहिले मैले यसको मतलब यो होइन कि पुरानै गीतलाई रिभाइभ गरे होइन त्यसमा कम्प्लिटली नयाँ गीतहरू पनि छ दुई चारवटा राखेको छु दुई चारवटा त्यति आफूलाई मन परेर त्यो बेलामा मार्केटिङ गर्नु नपाएको ठाउँ नपाएको स्पेस नपाएको नोटिस नगरेको त्यो चिजहरूलाई पस्किन खोजे हो अब तर अब गीत बज्नु पऱ्यो सबभन्दा मेन त अब श्रोताले सुन्नु पनि पऱ्यो अब हाम्रो गीतमा भिजल छैन भिजल नभएको गीत कसैले सुन्दै सुन्दैन अब यहाँको चलन यस्तै छ है अब त्यस कारण सहिलो छ नि दाई दाईको फोटोमा त राखेर पनि भिजुअल जस्तो बनाउनु मिल्छ अलिकति चल्नु पऱ्यो कम्प्युटरमा ठिकै छ कम्प्युटर चल आफै पनि गरिन्छ युट्युबमा आफै पनि राखिन्छ एउटा रहर त हो नि इन्कम भन्दा पनि एउटा रहरको कुरा भयो पहिलाको जस्तो अब मैले गीत गाउन सुरु गर्दाखेरि दाईकै गीतहरू होइन सुक्मित दिदीको गीतहरू गाएँ त्यो बेला त्यो इन्स्टिट्युट भन्ने खासै त्यो बेला त्यति थिएन चलनै थिएन त्यसरी सिकायो अहिलेको जेनेरेसनमा चाहिँ सायद अलिक कम सुन्छन् होला तर पनि दाईलाई चाहिँ आफैले आफ्नो गीतहरू अब कुन चाहिँ एकदमै गाउँ गाउँ लाग्ने हुन्छ नि जहिले पनि कुन कुन गीत हो
नबनी दियो मेरो ओठको लाली अब धेरै छ नि हजुर अनि रात बिता स्वप्नहरुमा सुन्छ आदि अब भनेर साथी चल्दैन है जस्तै अब खाको पनि ग्यादरिङमा गाउने त हो नि खाको बेला भने साथीभाइहरु खाँदा रमाइलो गर्दाखेरि दशैं आउँदै छ त्यही भएर खाको बेला भन्नु सुन्दै होइन होइन त्यो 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 दशैं चाहिँ कसरी मनाउने त दाइ यसपाली दशैं त मलाई त म दशैंमा त यतै छु तर अहिले अलिकति म अहिले मांस मान्छु सबै कुरो त्यागेर बसेको छु अहिले जोगी भएको छु तर मासु नखाँदैमा दशैं चाहिँ नमनाउनु त मलाई टिका लगाइन्छ नि त त्यही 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 इम्पोर्टेन्ट हो मेरो लागि टिका लगाउने आफन्तको टिका लगाउने भेटघाट गर्ने त्यही अब खाने त पहिला पहिला धेरै बलि चढाउने इत्यादि यो कुरोदेखि चाहिँ टाढा भइसकेँ म हजुर हजुर र अब आज त्यति टाइम छैन लास्टमा अब एउटा रक एन्ड रोल टाइपको गीत राख्छौँ होइन यो एउटा चाहिँ यो कल्याण सिंह भाइले रेकर्ड गर्नु के अरे सङ्गीत गर्नुभएको गीत अब यो 12 बार गीत हो यो एकचोटि सुनाउनु त होइन यसमा अरेन्ज चाहिँ कसले गर्नुभयो अरेन्ज अब गोपाल रसाइली भाइले गर्नुभएको अनि कम्पोजिसन कम्पोजिसन त्यही उसको कल्याण सिंह भाइको कल्याण सिंहको हजुर अनि लेख्नु भएको चाहिँ लेख्नु पनि उहाँकै ओके यो नयाँ गीत त्यसो भए नयाँ गीत टोटली नयाँ गीत हजुर श्रोता यो एउटा गीत राख्छौँ र अन्तमा श्रोतालाई आजको लागि हुन त यो महिनाभरि आउनुहुन्छ अहिलेको लागि चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको लागि गीतहरू सुनिदिनुहोस् प्यारा श्रोताहरू होइन आजको लागि यहाँहरूले मलाई सुनिदिनु भयो हजुर फिडब्याक पनि फेसबुक पेजमा अहिले राख्दा हुन्छ ओम दाईको फेसबुक प्रोफाइल छ होइन त्यसमा राख्दा पनि हुन्छ हुन्छ त्यो पनि राख्नु त्यसमा पनि राखिदिए हुन्छ र अब जाने बेलामा नमस्कार भन्छु यहाँहरूलाई हजुर रश्मिलाजीलाई पनि नमस्कार प्राविधिक साथीलाई पनि नमस्कार हजुर हस् थ्याङ्क यू सो मच दाई र दशैंको शुभकामना यहाँलाई लगायत सम्पूर्ण श्रोताहरूलाई पुनः एकपटक मैले सम्पूर्ण श्रोताहरूलाई सबभन्दा पहिला त विजयादशमीको उपलक्ष्यमा शुभकामना होइन तपाईँको घर दैलोमा माता दुर्गाले पाइला राखुन् होइन यही नै मेरो शुभकामना हजुर र श्रोता ओम दाईको यो अन्तिम गीत आजको लागि यस कार्यक्रमको अन्तिम गीत तपाईँको लागि राख्न चाहन्छु बारुले कम्मर होइन त यो बारुले कम्मर भाँचन यस गीतका साथ प्राविधिक सहयोगको लागि रवि श्रेष्ठलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आगे चाहन्छु एकपटक पुनः ओम दाई यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार थ्याङ्क यू फर लिसनिङ एन्ड बाई